फाइनली अब हामी चाहिँ हैन छुट्टिदेछ म बरु आसु त आउनु ला म सनीलाई मिलेर मार्दै छन् त्यहाँ सहीज मारला नै 5 10 महिना जान मिलेर मारो भाई मारो सनीलाई मारो गर सनीज मारला नै क्यामेराम्यान सनीजले भिख मागिरहेको छ अय अब्बा घोप्टी मुरैले पाइसकेको छन् सनीजले चाहिँ रूपलालको छ है छिट्टा ल केटाहरू सबले आफ्नो गीत देखाउनु नि त म देखाउटी ल्यापटप देखाउनु नि त केटाहरू हामीले चाहिँ होइन सरबाट पाएको ल अरूले देखाउनु त अन्तिम दिन सरको होइन अन्तिम दिन फाइनल डे सर एउटा बजाइदिन्छु है म है ल हुन्छ ल रुबिसको सल गरेर पनि देखाउनु बज्यो त सर आज पाएर हो क्या छ प्रयास जारी छ एउटा सर फुलफुल त्यसरी हान न त लास्ट लास्ट एउटा फुलबुट साडी त गराउनु भएको छैन सरले ओए तैँले कहाँ फालिस थियो त्यो खोइ त त्यो भर्खर थियो त खै खै रे के छ यो यसमा नि पाइथनको नोट्स बनाएर इन्स्टाग्राम हाल्नु होला मोहितले के पाएँ त के मोहित ल्यापटप के ओके यस्तै टाइपको साठी हजार सबले 40,000 सुन्नु पाइन्छ नि मैले ल्यापटप यो होइन कि सरको अर्को न्यू किने तर नि हाम्रो वाइफाई छ नि सर नि ल्यापटप किनिसक्यो क्या नेट जोड्न मिल्छ नि सर अब ल्यापटपमा त कनेक्ट हुन्छ मोबाइल जस्तै हो रिलो हाने हान केटाहरूले साथीहरू होइन आज चाहिँ हामी उहाँ चाहिँ हाम्रो विकास सर हुनुहुन्छ अनि सबैजना मेरा साथीहरू अनि सरले टिएफएन एउटा संस्थाबाट हाम्रो यस सरस्वती माध्यमिक विद्यालयमा पढाउन आउनुभएको करिब 2 वर्षको समय अवधि पुगिसकेको हुनाले भोलि चाहिँ अन्तिम दिन भएको हुनाले अब सर चाहिँ भोलि होइन पोखरा जानुहुन्छ त्यस भएर आज चाहिँ लास्टमा सबै भेटिसकेको छौँ गिटार फ्लुट अनि बाँसुरी अनि सबैलाई सरले आफ्नो चिनो पनि दिइसकेको गीत त्यसको लागि
हर दिनको मूल्याङ्कन त्यो बालीसँग नगर्नुहोस् जुन तपाईँले काट्नु भएको छ. बरु हर दिनको मूल्याङ्कन त्यो बिउसँग गर्नुहोस् जुन अबदेखि तपाईँले धान लगाए जस्तै लगाउनु हुनेछ. लगाउनेको मतलब त्यस्तो नेगेटिभ नसोच्नु होला. सिरियस भएर ल अब हुँदैन फाइनली भोलि सर दान लाग्छ नि अब घुम्नु भने प्रोफेसर अनि यो तुमुर नगाओ त म सक्छु है साथी. फुलबुटे सहारी सपक पारी पछ्यौरी मल मलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हल चल भो. कौसीमा बसी तिमीले हेर्दा मन मेरो हल चल भो. कान्छीको केश
पिजारिए छ मै कोरी बाटी गरिदिउ कि रेशमी चुल्ठो ओडाई घुम्छो रेशमी चुल्ठो ओडाई घुम्छो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि भाइ फुलिसक्यो जे फुलिसक्यो चमेली फुल्दैछ जाइ फुलिसक्यो जे फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउ कि रेशमी चुल्ठो ओडाई घुम्छो रेशमी चुल्ठो ओडाई घुम्छो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि के बात भन्दा के पुरै लिरिक्स आउँछ तिमीलाई हजुर सर मलाई त हार्न तुमुनाको धुम्मा डाँडा पारी जुम्मा मन चरी उड्यो मनै छोडेर मनै छोडेर डाँडा पारी जुम्मा मन चरी उड्यो मनै छोडेर मनै छोडेर हिउँदो वर्षा लेख बेसी भेडी गोठ छोड्ने रमन कोसित गयो आज किन मसित छैन मेरो मन मन ढुली हिँड्ने मन बरालिने मन ढुली हिँड्ने मन सम्झेर ल्याउँदा आँसु बरर आँसु बरर यस्तै हो पारा गाउन आउँदैन फेरि गाउन आउँदैन लिरिक्स यसको याद आउँदैन गाउन त मन छ तर गाउन आउँदैन डाँडा पारी जुम्मा मन छोरी उड्यो मनै छोडेर मनै छोडेर मन चरी उड्यो मनै छोडेर मनै छोडेर सर जान लाग्नु भो हाम्रै जोडेर सर जान लाग्नु भो हाम्रै जोडेर आशीर्वाद Dang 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 d
tang tang nang barani ne mana aasu chune mana sarajodi janu bo sarajodi janu bo kina jadai hununcha aajlai jodi kina jadai hununcha एक दिन को जिंदगानी मां आसेर बिताउने मन छ एक दिन को जिंदगानी मां आसेर जिउने मन छ बिकाल सर बिना मेट हाम्रो धुरो छ बिकाल सर बिना हाम्रो मेट धुरो छ के छैन अब गए पनि सर online bata online bata online bata kurakani gai halcha online bata kurakani bhai halcha sar aba ganuncha sar aba januncha बिए मा हामलाई बोलाउँछ हामलाई बोलाउँछ जानी हो हामी पनि पोखरा सहर जानी हो हामी पनि पोखरा सहर बाइकमा घुमेर बाइकमा घुमेर सर्वदेमा पनि ढुङ्गाको जुङमा डाँडा परि जुङमा पोखर जाने हो बिहे खाने हो पोखर जाने हो बिहे खाने हो मेरोमा गीत थियो यार त्यसको एउटा अन्तरा गीत थियो नयाँ चले त एउटा गीत सुनाउँछ रेकर्ड भयो नि के भयो रिपिट रेकर्ड हुन्छ नि त यो गीत पहिला फाइनली अब हामी चाहिँ होइन छुट्टिँदैछौँ अब आँसु त आउनु लाग मन मनै आँसु आएको छ तर भाइहरू देखाउन मन लाग्दैन नि त ग्यारमा पढ्ने होला मर्दको डर्दै आँसु पनि नै आँते होइन मर्दको जब आते त हिन्दी सर ल अब चाहिँ होइन सरसँग चाहिँ अब सिधै अब सरको बिहेमै भेट हुन्छ जस्तो लाग्छ होइन पोखरा गएर भेट हुन्छ पोखराको भ्लग चाहिँ म हाल्छु हजुरहरूलाई देखाउनेछु होइन फेवा तालको भ्लग देखाउनेछु ल त आजको अन्त्य यतै हुन्छ हाम्रो यो दुःख त अन्त्य अब सम्झिँदै रहेछन् हामी होइन सम्झिरहन्छौँ नाइ सर अब सर जानलामा दुःख त लगाइरहन्छ नि होइन त्यही त हुन्छ सर केही भन्न चाहनुहुन्छ ल हाम्रो ल त सही हो सर अर्को एउटा वर्ड पनि हान्दिनँ नि बब्बाल त्यही त जे आउँछ हुन्छ ल त
बाइ गाइस अब अन्त्य हुन्छ हैन हाम्रो पनि ब्लग पनि अब धेरै त काम गराउँछ कि छ दुईटा साइड दुईटा पार्ट बनाएर हालछु होला मैले हैन एकैचोटी दुईटा धेरै हाल्दा गाह्रो हुन्छ बाइ ल बाइ बाइ बाइ